नमस्ते सबैजनालाई। आजको भिडियोमा हामी के गर्छौं, एक्सरसाइजमा पेज नम्बर 92 पल्टाऊ। त्यहाँ एउटा एक्सरसाइज आउँछ क्वाड्रेटिक इक्वेसनको बेसिक म्याथमेटिक्स छ भने, छैन भने पनि बेसिक म्याथमेटिक्सको सबै एक्सरसाइज गरिहाल्यौँ भने अलमोस्ट सबै हाम्रो क्लियर हुन्छ। आज हामी के गर्छौं भने एक्सरसाइजमा जति क्वेसनहरु बचेको छ त्यो क्वेसनहरु गर्छौं। अर्को एउटा रिक्वेस्ट के छ भने यदि पार्ट 1 2 3 4 हेरेको छैन भने 5 मा आएर हेर्नु पाप लाग्छ। तर यदि बेसिक क्लियर छ भने 5 मा मिससेलेनियस र मोस्ट इम्पोर्टेन्ट क्वेसनहरु अलमोस्ट गरिन्छ। सो यदि 1 2 3 4 गरेको छ भने एकदम सोनामा सुहागा हुन्छ, छैन भने पनि केही छैन, बेसिक देखि नै हामी जान्छौं। तर केही कुरामा अलिअलि अप्ठ्यारो हुन सक्छ। भयो भने यहाँ यो हेर्दा हेर्दै पनि बिचमा रोकेर अर्को पार्टहरु प्लेलिस्टमा हाम्रो खोलेर, अब तिमीहरु त युट्युब चलाउन आउँछ भने प्लेलिस्ट के हो थाहा नै हुन्छ। युट्युब हाम्रो ट्युसन मास्टर खोलेपछि प्लेलिस्ट आउँछ, प्लेलिस्टमा क्लिक क्लास 12 क्वाड्रेटिक इक्वेसन छ, जे आफ्नो भइहाल्छ। ओके, त्यो त बेसिक कुरा हो। अब हामीलाई के दिएको छ, इफ द रुट अफ इक्वेसन बी इन रेशियो 3:4, एउटा यदि 3 हुन्छ भने अर्को 4 हुन्छ, एउटा यदि 9 हुन्छ भने अर्को कति हुन्छ 12 हुन्छ। यानी कि दुईटैलाई अल्फा बाइ बीटा हामीले गर्यौं भने 3/4 हुन्छ। यही भन्न खोजेको नि यसले। इफ द रुट अफ इक्वेसन बी इन रेशियो दिस प्रूफ दैट यति इक्वल टू यति, इक्वेसन चाहिँ हाम्रो यो हो। यसको मतलब अल्फा इक्वल टू 3/4 बीटा या फेरि बीटा इक्वल टू 4/3 अल्फा। यसको मतलब एउटा रुट हाम्रो अल्फा छ अर्को बीटा छ भने अब के हुन्छ भने अल्फा को ठाउँमा हामी 3/4 बीटा लेख्न सक्छौं, अर्को बीटा मतलब या फिर 4/3 अल्फा इन्टु अल्फा, दुईटा रुट है। मतलब के हो भने अल्फा र बीटा रुट छ र रिलेसन अनुसार 3/4 अल्फा र बीटा यो दुईटा आर टू रुट्स, या फिर यसलाई यो पनि लेख्न सक्छौं हामी। अब बीटा इक्वल टू के हुन्छ 4/3 अल्फा। यसको मतलब के हो भने हाम्रो एउटा रुट अल्फा हुन्छ भने अर्को 4/3 अल्फा पनि हुन सक्छ है। यो दुईटा रुट या फिर यो दुईटा रुट, यस्तो गरेर दुईटा रुट हाम्रो हुन सक्छ। अब रुट अफ इक्वेसन बी इन यति छ, त्यसपछि अब केही गर्नु पर्दैन हामीले। के छ भने यहाँ दुईटै रुट, यो र यो रुट हो, आखिर अल्फा र बीटा रुट हो, तर अल्फा र बीटा को रिलेसन यसरी आयो। अब दुईटैलाई एड गरौँ त, 3/4 बीटा प्लस बीटा विल बी इक्वल टू माइनस बी बाई ए। अब एड गरेपछि के हुन्छ 3, कहाँबाट पानी आयो, ए मेरो पसिना पो आएको रहेछ, अलिक गर्मी छ। ओके, कति हुन्छ 3 बीटा प्लस 4 बीटा बाई 4 विल बी इक्वल टू माइनस बी बाई ए। फोकस गरेर हेरौँ है स्टुडेन्टहरु, मलाई थाहा छ तिमीहरु जान्ने छौ, तर अलिकति मेहनत नगरेर मात्रै तिमीहरु यस्तो भएको। कति हुन्छ 7 बीटा इज इक्वल टू माइनस 4 बी बाई ए, यहाँ हाम्रो आयो। अब त्यसपछि हाम्रो अर्को रिलेसन के छ अल्फा इन्टु बीटा, जसलाई हामी के लेख्न सक्छौं 3/4 बीटा इन्टु बीटा विल बी इक्वल टू सी बाई ए। यो रिलेसनहरु त थाहा छ नि, अल्फा इन्टु अल्फा प्लस बीटा माइनस बी बाई ए हुन्छ, अल्फा इन्टु बीटा सी बाई ए हुन्छ, हामीले गर्दै आएको। ओके, अब बीटा स्क्वायर इज इक्वल टू कति छ 4c बाई 3a। यहाँ हाम्रो इक्वेसन 1 आयो, यहाँ हाम्रो इक्वेसन 2 आयो। अब या फेरि डाइरेक्ट हामी बीटा इक्वल टू माइनस 4/7 ए पनि त लेख्न सकिन्छ, सिम्पल छ। अब बीटा स्क्वायर इक्वल टू यति छ, एकछिन क्यामेरामा कति ठाउँ बाँकी छ त्यो हेरिहालौँ, ए टन्नै रहेछ। ल अब यो इक्वेसन 1 र 2 मा के गर्छौं, बीटाको ठाउँमा यो लेख्छौं भनेको मतलब 4c/3a स्क्वायर विल बी इक्वल टू हाम्रो कति हुन्छ माइनस 4b बाई के म गर्दैछु बीटा स्क्वायर। यसमा हामी यो बीटा को भ्यालु यो बेलामा हाल्दैछौं। अब बीटा को ठाउँमा यति राख्यौं इक्वल टू, ओके, यति इक्वल टू हाम्रो कति छ 4c बाई बीटा स्क्वायर, बीटा को ठाउँमा माइनस 4b/7a। ओके, राति सुटिङ भइरहेको छ झन् त्यसमाथि गाउँमा, त्यसैले अलिकति है
ल अब हामी गरौँ यसलाई स्क्वायरिङ गर्नु भने 16b स्क्वायर बाई 49a विल बी इक्वल टू 4c बाई 3a यसलाई नै हामी लेख्छौँ यतातिर क्लिन ठाउँमा 16b स्क्वायर के छ 12b स्क्वायर इक्वल टू 49ac छ माथि गर्छौँ हामी के गर्छौँ 16b स्क्वायर इक्वल टू 4c बाई 3a यो a स्क्वायर हुन्छ है 4c बाई 3a छँदैछ इन्टु 49a स्क्वायर इन्टु 49a स्क्वायर अलिकति आँखालाई फोकस गरेर हेरिहालौँ अब के छ यो 4 लाई यता ल्यायौँ 16b स्क्वायर बाई 4 इन्टु 3 इज इक्वल टू c बाई a इन्टु 49a स्क्वायर र a काटिन्छ 4 3 जा 12 4 4 जा 16 हुन्छ ए क्यालकुलेसन त हुन्छ 12b स्क्वायर इज इक्वल टू 49ac अब यो पनि हाम्रो प्रुफ भयो है यसरी हामीले 10 को a को प्रुफ गऱ्यौँ अलिकति फोकस गरेर हेर्दा मजाले बुझिन्छ र क्वेसन आफै गर्ने कोसिस गरौँ है पज गरेर ओके जिनियस स्टुडेन्टहरु यदि एउटा रुट यसको 4 टाइम्स अदर छ भने एउटा अल्फा छ भने अर्को 4 अल्फा हुन्छ है अब यस्तो रुट छ अनि त्यसपछि प्रुफ दैट दिस भनेको छ यो आफैले गर्ने कोसिस गरौ दुईपल्ट चारपल्ट दुईपल्ट के एकपल्ट यो भन्दा अगाडि क्वेसन यदि आफैले गरेको थियो भने यो क्वेसन पनि बन्छ 10 को b धेरै नै सिम्पल छ त्यसैले मैले गरिन यो तिमीहरुमा छ तिमीहरुले गर्नुपर्छ है अब 10 को c हेरिहालौं त for what value of m equation this may have roots in the ratio 2:3 suppose एउटा अल्फा छ भने अर्को हेर 2:3 छ नि एउटा सपोज अल्फा भयो भने अर्को के हुन्छ भने 2/3 अल्फा हुन्छ यानी कि 2 अल्फा इज टू 3 बीटा रेशियो यदि एउटा अल्फा छ भने अर्को 3/2 बीटा हुन्छ या 2/3 बीटा हुन्छ एउटा कुरा हो है किनभने हामीले दुईटै आखिर एज्युमै गरेको हो 2:3 रेशियोमा छ यसको मतलब के हो भने हेर सपोज हामीले अल्फा र बीटा एज्युम गर्यौं 2 अल्फा इक्वल टू 2 बीटा हो सरी 3 बीटा अब अल्फा इक्वल टू 3/2 बीटा ठीक छ सपोज हामीले रुट बीटा र अल्फा एज्युम गर्यौं के हुन्छ 2 बीटा इक्वल इज टू 3 अल्फा अब बीटा इक्वल टू 3/2 अल्फा है यसको मतलब अल्फा इक्वल टू 2/3 बीटा यहाँ के आयो भने अल्फा इक्वल टू 3/2 बीटा अल्फा इक्वल टू 2/3 बीटा केही फरक पर्दैन किनभने दुईटै एज्युम गरेको हामीले खाली 3:2 रेशियोमा हाम्रो हुनु पर्छ एउटा अल्फा छ भने अर्को के छ 2/3 या फेरि 3/2 अल्फा एउटा अल्फा छ भने अर्को 3/2 अल्फा हुन्छ obvious for what value of m suppose अल्फा प्लस 3/2 अल्फा इक्वल टू के छ भने माइनस m माइनस माइनस m भनेको m नै हुन्छ यो मतलब m क्लियर छ यहाँसम्म कुरा अब अल्फा इन्टु 3/2 अल्फा इक्वल टू m प्लस 1/1 यानी कि m प्लस 1 यसको मतलब अल्फा स्क्वायर इक्वल टू के छ 2/3 m प्लस 1 यति त सिम्पली लेख्न सक्छौं अब अल्फा स्क्वायर इक्वल टू 2/3 m प्लस 1 छ र यहाँ हामीलाई के दिएको छ भने 2 अल्फा प्लस 3 अल्फा बाई 2 इक्वल टू m जसले के दिन्छ 5 अल्फा इक्वल टू 2m र अल्फा इक्वल टू 2/5 m ठीक छ यति अब यहाँ अल्फा को ठाउँमा 2/5 हुन्छ नि 2/5 m को होल स्क्वायर इज इक्वल टू 2/3 इन्टु m प्लस 1 अब m को भ्यालु हामीलाई फाइन्ड गर्नु छ नि अब यसलाई क्याल्कुलेट गरौँ जे गर्नु छ 4m स्क्वायर जे भनेको छ बाई 25 इज इक्वल टू 2m प्लस 2/3 3 यता मल्टिप्लाई हुन्छ 12m स्क्वायर इज इक्वल टू 50m प्लस 25 दुनी 50 हो अब
12m² माइनस 50m प्लस 50 इक्वल टू कति हुन्छ 0। 2 ले डिवाइड गऱ्यौँ भने 6m² माइनस 25m प्लस 25 इक्वल टू 0। अब यहाँ हामी के गर्न सक्छौँ भने यहाँ अब आफैले दिमाग लाउनु पर्छ, या फेरि क्याल्कुलेट भइरहेको छैन भने हामी क्वाड्रेटिक इक्वेसनको फर्मुला लगाउँछौँ, सिम्पल वाला फर्मुला। नथिङ वी हेभ टु डू, m को भ्यालु फाइन्ड गर्न भनेको छ नि, m इक्वल टू -b प्लस -b² माइनस 4ac पनि गर्न सक्छौँ। या फेरि अब यसलाई क्वाड्रेटिक इक्वेसन हामी इमेजिन गऱ्यौँ भने अल्फा प्लस बीटा कति हुन्छ 25/6, अल्फा इन्टु बीटा कति हुन्छ -25/6, यति त हुन्छ हो। अब यसलाई सल्भ गर्न नि सकिन्छ है। अल्फा प्लस बीटा छ यति, अल्फा माइनस बीटा इक्वल टू प्लस बीटा होल स्क्वायर माइनस 4 अल्फा बीटा, अल्फा प्लस बीटा भनेको 25 को स्क्वायर, 25/6 को स्क्वायर माइनस 4 इन्टु माइनस 25/6 गरेर क्याल्कुलेटरको युज गर्नुपर्छ। या फेरि यो एउटा तरिका हो, अल्फा माइनस बीटा निस्किन्छ अनि अल्फा प्लस बीटा छँदैछ, अल्फा माइनस बीटा निस्क्यो भने डिटेल गर्न सक्छौँ। या फेरि यहाँ बीटाको ठाउँमा 25 तर यो ओभरलापमा हुन्छ, त्यसैले अल्फा माइनस बीटा निकालेर हामी अल्फा प्लस बीटा दुईटैले एड गर्छौँ भने 2 अल्फाको भ्यालु आउँछ, अल्फा आउँछ, त्यसपछि बीटा कसैमा हालेर गर्छ। या फेरि सिम्पल हामी क्वाड्रेटिकको सबभन्दा सिम्पल फर्मुला लगाइदिउँ न त, m इक्वल टू -b भनेको 25 प्लस माइनस b², b² भनेको 25 को स्क्वायर, b² माइनस 4a भनेको हाम्रो 6, c भनेको हाम्रो 25, 4 इन्टु 6 इन्टु 25/2a माइनस b प्लस माइनस b² माइनस 4ac/2a यानी कि 12 गर्छौँ। गऱ्यौँ भने हाम्रो के आउँछ, दुईवटा भ्यालु आउँछ, एउटा 6 आउँछ, एउटा -25/6 आउँछ। एकछिन -25 होइन -5/6 आउँछ, 6 और -5/6 m को भ्यालु आउँछ। यो चाहिँ क्याल्कुलेट आफैले गर। यसरी हामी m को दुईवटा भ्यालु निकाल्छौँ, केही नै गर्नु पर्दैन। क्वेसनलाई एकपल्ट सरसर एकपल्ट होइन 2-3 पल्ट हेरिहाल र यदि हुन्छ भने क्वेसन बनाउने कोसिस गर, कन्सेप्ट फुल क्लियर गर्नको लागि है। नत्र यस्तो हुन्छ ट्युसन मास्टरबाट गर्दैछु, कसैले सोध्यो भने ओइ तँलाई कति जान्ने भएको त आजकल, ट्युसन मास्टरबाट पढ्दैछु, फेरि अब क्याल्कुलस त आयो, सिम्पल च्याप्टर नै आएन भने बिल्ला हुँदैन हाम्रो। त्यसैले कमसेकम आफ्नो ट्युसन मास्टरको इज्जतको लागि मजाले गरिदिउँ है। ओके, 2-3 पल्ट कमसेकम यो क्वेसन 11 को A को सुरुवात हेर कति इन्ट्रेस्टिङ क्वेसनबाट भएको छ। अब तिमीहरूको के हुन्छ हाम्रो प्रब्लम, म पनि स्टुडेन्ट हुँदा रुट हेर्ने बित्तिकै क्वेसन हार्ड छ जस्तो फिल हुन थाल्छ मनमा नै। रुट केही पनि होइन, अरे रुट AB छ भने यसलाई हामी रुट A/√B लेखौँ। अब रुट AB दियो भने आधा, अब रुट A/√B गरिदियो भने टेन्सन रिलिफ हुन्छ, प्लस रुट सपोज B/√A छ भने अब यसलाई हामी के लेख्न सक्छौँ, रुट अन्डर AB/A प्लस B, पुरै टेन्सन खत्म। अलिअलि बाँकी छ भने त्यो टेन्सनलाई पनि हामी खत्म गर्न सक्छौँ। के खत्म गर्नु, A इन्टु B को भ्यालु हामीलाई थाहा नै छ, A प्लस B को भ्यालु नै छ, A इन्टु B लाई रुटमा हाल्ने हो, जेपिडी सल्भ गर्ने हो, सब सल्भ हुन्छ। अब यति भनेको छ हाम्रो। अब LHS लिन्छौँ, केही गर्दिनौँ, LHS लिन्छौँ र यो प्रोसेस फलो गर्छौँ। के छ, रुट अल्फा बाई रुट बीटा प्लस रुट बीटा बाई रुट अल्फा प्लस रुट क्यू बाई रुट पी इज इक्वल टू 0 छ। तर हामीले LHS लिएको छौँ त 0 लेख्दिनौँ, यसलाई चाहिँ 0 प्रुभ गरिदिन्छौँ। क्यू र पीलाई यसले छोडिदिउँ, यत्तिकै आराम गर्न दिउँ एकछिन। अब पहिला यसलाई क्याल्कुलेट गरौँ। के छ, अल्फा प्लस बीटा बाई रुट अन्डर अल्फा इन्टु बीटा प्लस क्यू बाई पी। यहाँसम्म कसैले कुनै किसिमको केही समस्या भएन, किनभने सब कुरा सिम्पल नै छ। अब अल्फा प्लस बीटा कति छ, यहाँबाट माइनस क्यू बाई पी बाई अल्फा इन्टु बीटा कति छ, क्यू बाई पी प्लस रुट क्यू बाई रुट पी। केही गर्दैनौँ हामी, जे छ त्यो गर्छौँ। माइनस क्यू बाई पी इन्टु रुट पी बाई रुट क्यू प्लस रुट क्यू बाई रुट पी, ए बाई बी बाई सी बाई डी, ए बाई बी बाई सी बाई डी इक्वल टू ए डी बाई बी सी। यो त सबैजनाले जानकारी भएकै कुरा हो, सिम्पल खालको छ।
अब यसलाई फेरि सल्भ हामी गर्दै जान्छौँ। के छ p रुट q, p भनेको रुट p इन्टु रुट p। यदि रुटकै समस्या कुरा चल्दैछ भने यहाँ हामी डाइरेक्ट रुट p इन्टु रुट p पनि लेख्न सक्छौँ p को ठाउँमा। अब के गर्छौँ हामी यहाँ भने रुट p यहाँ p नै भइ नै सक्यो q, या फेरि अब यति धेरै दिमाग किन खर्च गर्नु, सिधै यसलाई यहीँ अब यो त भयो। हामी एलसीएम वाला प्रोसेस सोच्दै थियौँ, मलाई पनि ठ्याक्कै दिमागमा आएको थिएन। हेर अब q लाई हामी के लेख्छौँ रुट q को स्क्वायर बाई p लाई रुट p को स्क्वायर है इन्टु p बाई रुट q। यो p र यो कट्छ, यो र यो कट्छ, प्लस q प्लस p त छँदैछ हाम्रो। यसलाई हामी के लेख्न सक्छौँ माइनस q बाई p प्लस q बाई p विल बी इक्वल टू 0, हेन्स प्रुभड। के गर्नु परेन, ये रुटलाई तोडफोड, पहिला तोडे त्यसपछि फोडे त्यसपछि फेरि जोडे फेरि तोड्छु जोड्छु तोड, यही त हाम्रो काम र तर अल्टिमेटली एन्सर निकाल्नुपर्छ है। हामीले अघिको जुन क्वेसन गरेको थियौँ त्यो क्वेसन र यो क्वेसन सिमिलर छ, तर एउटा सानो कुरा दिमाग लगाउनुपर्छ, यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। जस्तै दुईटा रुट छ अरे अल्फा र बीटा, अब दुईटै इन द रेसियो p/q छ अरे हो। सिम्पल यति त हामीलाई बेसिक थाहा छ। अब अल्फा इक्वल टू p बाई q बीटा पनि लेख्न सक्छौँ हामी, या फेरि p बाई q इक्वल टू अल्फा इज टू बीटा इक्वल टू p/q त भन्न सकिन्छ नि। अल्फा बाई बीटा इक्वल टू p बाई q, आखिर यही न हो रेसियो, यसैलाई भनिन्छ नि हो। p बाई q इक्वल टू अल्फा बाई बीटा या q बाई p इक्वल टू बीटा बाई अल्फा, जुन कि बीटा र अल्फा हाम्रो रुट्सहरू हो। p बाई q को ठाउँमा हामी के लेख्न सक्छौँ अल्फा बाई बीटा, प्लस q बाई p को ठाउँमा हामी के लेख्न सक्छौँ बीटा बाई अल्फा इक्वल टू n बाई l है। LHS इक्वल टू पहिला यो क्वेसन कपी गर्छौँ, त्यसपछि यो कुरा प्रुभ गरिदिन्छौँ, इक्वेसन 1 2 दिन्छौँ, अनि त्यसपछि यति लेख्न सकिन्छ। यो कहाँबाट आयो, गिभन इन द क्वेसन p/q रेसियो भनेको छ। अब फेरि त्यही अल्फा बीटा बीटा अल्फा n l, अल्फा बाई बीटा बीटा बाई अल्फा, अल्फा प्लस बीटा बाई अल्फा इन्टु बीटा प्लस n बाई l। सिम्पली यसलाई नै क्यालकुलेट गरेर आइहाल्छ। अल्फा प्लस बीटा के छ हाम्रो माइनस n बाई l, रुट अन्डर अल्फा इन्टु बीटा के छ हाम्रो अल्फा इन्टु बीटा रुट अन्डर हो नि त। रुट सानो सानो कुरा नि भन्नुपर्छ, हो सर भन्नुपर्छ, हमें कुछ नहीं आता, 11 में मेहनत गरेको थिएनौँ है। ल अल्फा इन्टु रुट बीटालाई हामी रुट अन्डर अल्फा इन्टु बीटा लेख्न सकिन्छ, र अल्फा इन्टु बीटा हाम्रो के हो n बाई l। n बाई l प्लस रुट n बाई रुट l, यसलाई केही गर्दिनौँ। अब यसलाई चेन्ज गर्छौँ माइनस रुट n बाई रुट l को n बाई l लाई रुट n इन्टु रुट l को होल स्क्वायर लेख्न सक्छौँ, इन्टु रुट l बाई रुट n। यो रुट n र रुट l लाई रेसिप्रोकल गरिदिउँ, प्लस n बाई l। सिम्पल। माइनस रूट n बाई रूट l प्लस रूट n बाई रूट l इज इक्वल टू 0, हेन्स इट इज प्रुभड। प्रुभड भयो। यति बेसिक छ, सिम्पल छ, अलिकति भिडियोमा अटेन होला, त्यसको लागि क्षमा प्रार्थी। ओके, अब हेरिसक्यौँ। अब फेरि ब्याक टु ओरिजिनल है। सिम्पल छ, अघि जस्तै क्वेसन हो 11 को बी, तर इम्पोर्टेन्ट खालको छ क्वेसनले मेरो। जस्तै अब यस्तो हुन्छ नि त, क्वाड्रेटिक इक्वेसन धेरै सिम्पल छ। भिडियो बनाउँदै जाँदा के भयो भन्दा योभन्दा अगाडि जति क्वेसनहरू अहिले यो भिडियोमा गरेको छु त्यो सुट भइसकेको थियो। मैले अब प्र्याक्टिस नगरिकन डाइरेक्ट गर्न खोजेँ, सबै क्वेसनहरू बनाऊ, तर यो क्वेसनले 2-3 पल्ट मलाई कन्फ्युज गर्यो।
गर्दै गर्दै अब भिडियोलाई पज गरेर मैले गर्दै गर्दै कमसेकम 45 मिनट लाग्यो अहिले है, 45 मिनट्स पछि यो सुट भएको हो। अब त्यसलाई पज गरेर फेरि अर्को भिडियो बनाउँदैछु अनि लास्टमा एडिट गर्दा जोडेको। यो धेरै इन्ट्रेस्टिङ क्वेसन छ साँच्ची नै, र म चाहन्छु तिमीहरू पनि एकछिन होल्ड गरेर क्वेसनलाई गरिहाल त। अब यो टिक सिक लगाएको छु, योहरू मैले ट्राई धेरै गरेँ र गर्दा गर्दै बनाऊ। फेरि एउटा प्लस पोइन्ट के छ भने गर्दा गर्दै जब बनाऊ दुई टाइपले बनाऊ, दुईवटा तरिका, र दुईटै तरिका मलाई थाहा भयो। एउटा बेसिक तरिका जुनबाट हामी अहिले गर्दैछौँ, ओके। फेरि म भन्दैछु प्लिज है पज गरेर 45 मिनट अनि 2 घन्टा नै लागोस्, तर यो क्वेसनले धेरै आँखा खोलिदिन्छ। म्याथमेटिकल भयो, फिजिक्स, रिजनिङ टाइपको क्वेसनहरू यस्तै हो। 45 मिनट लाग्यो, एक्जाम भएको मबाट पनि मिस हुन्थ्यो कन्फर्म हो, तर गरेपछि ओभर खुसी लाग्यो। र दुईवटा तरिका छन् हेर, one root if one of the root of equation this be square of another, सपोज एउटा अल्फा हो भने अर्को अल्फा स्क्वायर, अल्फा प्लस अल्फा स्क्वायर विल बी इक्वल टू माइनस बी बाई ए, अल्फा इंटू अल्फा स्क्वायर इक्वल टू अल्फा क्यूब इक्वल टू सी बाई ए, अल्फा प्लस अल्फा स्क्वायर माइनस बी बाई ए भयो, अल्फा इंटू अल्फा स्क्वायर भनेको अल्फा क्यूब सी बाई ए भयो। यो त जेनरल हामीले सबैजनाले गर्यौं, एकदम मजाले ध्यान दिएर हेरौँ है। अल्फा इंटू अल्फा स्क्वायर यो सबै यो त हामीले जेनरल मजाले गर्यौं, यहाँ केही कसैले केही अप्ठ्यारो भएको छैन। ओके, अब नाउ अर्कोतिर जाऊँ। अल्फा क्यूब यति छ, अब हामी के गर्छौं भने अल्फा इक्वल टू c1/3 a1/3, यानी कि c बाई ए को क्यूब रूट भनेको c बाई ए को पावर 1/3, जसलाई c1/3 a1/3 नि भन्छौं। या फिर यसलाई सिम्पली हामी के लेख्छौं भने रूट ए क्यूब रूट ए, फोर्थ रूट ए, फिफ्थ रूट ए, यो भनेको ए को पावर 1/2, यो भनेको ए को पावर 1/3, यो भनेको ए को पावर 1/4, यो भनेको ए को पावर 1/5 है, यति भएको छ। अब यसपछि हामीले यति गरिसक्यौं। यति गरिसकेपछि अब हामी के गर्छौं भने स्टेप अगाडि बढ्छौं र अब नयाँ स्टेप हामी गर्न चाहन्छौं, खोज्छौं है। ओके, अब नयाँ कुराहरु गरौँ। अब यो इक्वेसन 1 मा इक्वेसन 2 को भ्यालु हाल्दियौं, c1/3 बाई a1/3 प्लस c2/3 बाई a2/3 विल बी इक्वल टू, यानी कि अल्फा प्लस अल्फा स्क्वायर विल बी इक्वल टू माइनस बी बाई ए। अब दुईटैतिर हामी क्यूब गरौँ, क्यूबिङ अन बोथ साइड गरौँ, के हुन्छ ए क्यूब सी बाई ए हुन्छ, 1/3 को क्यूब सी बाई ए, a1/3 को क्यूब भनेको a3/3 यानी कि ए। सर कसरी सी बाई ए आयो, आउँदैन त गर, सी बाई प्लस ए क्यूब प्लस सी बाई ए क्यूब प्लस बी क्यूब प्लस 3ab ए प्लस बी प्लस 3a 3ab ए प्लस बी, यानी कि यति, जसलाई हामी के लेख्न सक्छौं भने माइनस बी बाई ए। हैन सर के अचानक तपाईं त झट्का दिनुहुन्छ, तिमीहरुकै कुरा लेख्छु। के छ ए प्लस बी होल क्यूब को के हुन्छ ए क्यूब प्लस बी क्यूब प्लस 3ab ए प्लस बी, यही न हो, ए क्यूब प्लस बी क्यूब प्लस 3ab ए प्लस बी। ओके, यहाँसम्म सबैजनाले क्लियर छ, इक्वल टू माइनस बी क्यूब बाई ए क्यूब। अब यसलाई सल्भ गरौँ, सी बाई ए प्लस ओ सेट सी स्क्वायर बाई ए स्क्वायर है, थ्री सी बाई ए, ठिक छ यहाँसम्म, इन्टू सी क्यूब ए क्यूब, यो भनेको आखिर हाम्रो अल्फा प्लस अल्फा स्क्वायर हो, जसको ठाउँमा हामी माइनस बी बाई ए लेख्न सक्छौं।
क्यूब। यहाँ -3bc/a² इक्वल टू -b³/a³ यति छ। अब सिम्पली हामी यहाँ a² लेख्न सक्छौँ। ac + c² - 3bc इक्वल टू -b³/a³। क्यूब र a² काट्न सकिन्छ मजाले। अब यसलाई हामी जे जस्तो गर्नु छ गरौँ। a ले पहिला यसलाई मल्टिप्लाई गरौँ, के हुन्छ? यो तल जुन a बाँकी छ, a ले यसलाई मल्टिप्लाई गरौँ। a³ प्लस ac² माइनस 3abc, a³ प्लस ac² माइनस 3abc इक्वल टू -b³। अब b लाई यता यसलाई यता लग्यौँ भने हामीलाई जे फाइन्ड गर्न दिएको छ त्यो भयो b³ प्लस यसरी प्रुफ भयो। सबैजनाले गरेको छौँ, तैपनि भएको थिएन होला, या जोसँग भएको छ कमेन्ट गर्दा हुन्छ है। त्यो जिनियस हो। यो त एउटा प्रोसेस 1 भयो। क्वेसन धेरै राम्रो छ, त्यसैले प्रोसेस 1 भयो। अब हामी प्रोसेस 2 गर्नेछौँ। प्रोसेस 2 झन् यो भन्दा नि इजी नै छ। यसमा त क्याल्कुलेसन पनि गर्नु पर्यो। प्रोसेस 2 मा झन् केही गर्नु पर्दैन। र α³ यति छ। अब हामी के गर्छौँ भने α³ इक्वल टू c/a। हामी के गर्दैनौँ, इक्वेसन 1 लाई क्यूबिङ अन बोथ साइड गर्छौँ। α + α² को क्यूब इक्वल टू -b/a को क्यूब, जसलाई हामी लेख्छौँ a³ प्लस 3a² प्लस 3ab² प्लस b³ ठीक छ। 3a² प्लस 3ab² प्लस b³ इक्वल टू -b³/a³। α³ भनेको c/a प्लस 3α² भनेको 3 × c/a × अल्फा प्लस 3 × c/a × α² प्लस α6 भनेको हाम्रो α3 × α3 लाई 6 भन्छौँ, या फेरि α3 को होल स्क्वायर लाई 6 भन्छौँ है। मतलब c²/a² इक्वल टू -b³/a³। अब यहाँ हामी गर्छौँ c/a प्लस 3c/a यदि हामी गऱ्यौँ भने अल्फा प्लस α² हुन्छ प्लस c²/a² इक्वल टू -b³/a³ हेर। अल्फा प्लस α² भनेको -b/a। अब हामी c/a माइनस 3bc/a² प्लस c²/a² इक्वल टू -b³/a³। अब त त्यही हो, ac माइनस 3bc प्लस c² इक्वल टू a² तल लेको थियौँ एलसीएम, त्यो a² लाई उता फालौँ -b³a² माइनस b³/a। ए ले मल्टिप्लाई सबलाई गऱ्यौँ भने a²c प्लस b³ ए ले मल्टिप्लाई गरौँ, b लाई यता ल्याऊँ प्लस ac² इक्वल टू 3abc। हेन्स प्रुभड। दुईटै तरिका त हुन त दुईटै तरिका उस्ता उस्तै हो, सिमिलर त नभनौँ, सेम नै भन्दिँदा हुन्छ, सेम नै हो। एउटामा c/a को भ्यालु हालेर कम्प्लिकेट गऱ्यौँ, यसमा भ्यालु नहालिकन लास्टमा जहाँ जहाँ भ्यालुको आवश्यकता पर्दै गयो गऱ्यौँ। र यो क्वेसन एक्जाममा सोध्नुपर्ने क्वेसन जस्तो छ। यो क्वेसन सोधिनुपर्ने हो। के थाहा, अब तिमीहरूकै टाइममा सोध्न सक्छ। सो
अब यो क्वेसन भइसकेपछि अब हामी के गर्छौँ भने 1 रुट कमन 2 रुट कमन अर्को भिडियोमा गर्छौँ। तिमीहरू कतिको इगरली वेट गर्दैछौ भिडियोको, त्यो कमेन्ट गरेर त्यो कमेन्ट बक्सलाई पुरै भरिदेऊ। पैसा थोडी जाँदैछ, टाइम जान्छ, टाइम इज मनी भनेर सुनेको थियौँ, तर अहिले तिमीहरूको टाइम मनी होइन। कमेन्ट बक्सलाई भरिदेऊ के भिडियो चाहिएको छ। इङ्ग्लिसमा पनि जस्तै ट्याग क्वेसनहरू, सर इङ्ग्लिस अब हुन्छ नि त आइएल्ट्सहरूको कोही त्यहाँ केही जेसुकै होस्, तिमीलाई जेसुकै सब्जेक्टको जुनसुकै केही पनि यदि त्यस्तो अप्ठ्यारो लागिरहेको छ भने कमेन्ट गरिदेऊ। सम्पूर्ण रामायण जस्तो सम्पूर्ण भिडियोहरू आउँछ। अब तिमीहरू कमेन्टै गर्दैन भने मलाई थाहा हुँदैन, म जे पाए त्यो बनाइ गर्छु। तर दसैँसम्म हाम्रो टार्गेट क्लास 12 को म्याथलाई सक्ने हो है। 11 को, किनभने 11 को फिजिक्स केमिस्ट्री म्याथ तीनटै प्यारलली जान्छ। मेरो भाइ पनि 11 पढ्दैछ अहिले है, र उसको जे क्लासमा पढाइ हुन्छ त्यो हामी विस्तारमा गर्छौँ। उसलाई पनि हेल्प होस् र तिमीहरूले पनि ओके। र 12 को म्याथ चाहिँ सकिन्छ, त्यसपछि अर्ग्यानिक केमिस्ट्री पनि हाम्रो सकिन्छ। टेन्सन नलियो तिमीहरू। अब जसले ट्युसन मास्टर सब्सक्राइब गरेको छ उनीहरूले टेन्सन लिनु पर्दैन। म पनि जान्ने स्टुडेन्ट हो आफ्नो टाइमको है। भन्दा हुन्छ कुन सब्जेक्टको या फेरि कुनै सब्जेक्ट धेरै गाह्रो छ। अब एकजनाले कमेन्ट गर्छ यति त म एकै दिनमा गर्न सकिँदैन। धेरैजनाले कमेन्ट गर्यो भने स्योरली आउँछ क्या। थ्याङ्क्स फर वाचिङ दिस भिडियो र किप सपोर्टिङ, किप सेयरिङ आफ्नो साथीभाइहरू जसले हेल्प पाउन सक्छ। अब कति स्टुडेन्टहरू के हुन्छ भने व्हाट्सएपमा मेसेज गर्छ, अरे सर तपाईँ त यो गरिदिनु, अरे म यो गरेँ त्यो गरेँ। होइन, तिमीहरू पढ्नको लागि हो, मजाले पढ। च्यानल आफै, यदि म राम्रो काम गर्दै राम्रो गर्छु भने च्यानल आफै ग्रो हुने हो। फेरि एकजनालाई पनि नेग्लेक्ट गर्न पाइँदैन र एकजनाको कारणले चल्दैन पनि, त्यो कुरा पनि हो। सो यदि बेनिफिसियल लाग्दैछ भने तिमीहरू कमेन्ट गर, रिप्लाई गर, मोटिभेट गर हामीलाई पनि ओके। थ्याङ्क्स फर वाचिङ दिस भिडियो अनि किप सपोर्टिङ र ह्याभ अ गुड टाइम है। र यो क्वेसनलाई चाहिँ राम्रोसँग है। र यहाँसम्म जतिजनाले भिडियो हेरेको छ कमसेकम सब्सक्राइब गर त, कमेन्ट गरिदेऊ त, मोटिभेट हुन्छौँ ओके। थ्याङ्क यू भेरी मच। अब यो लास्टको कुरा पनि सुनिदियो, यसको मतलब तिमीहरू राम्रो